कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले कृषि क्षेत्रमा जाने अनुदानका धेरै कार्यक्रम रोक्न र केहीलाई प्रतिफलमुखी बनाउन निर्देशन दिइसकेका छन्। तर कृषि क्षेत्रमा सबैभन्दा धेरै रकम जाने रासायनिक मलको विविधीकरण र व्यवस्थापनमा भने मन्त्रालय मौन छ। अहिले पनि 40 वर्ष पुरानो ढाँचामा अनुदानको मल वितरण भइरहेको छ। कृषि क्षेत्रमा सबैभन्दा बढी अनुदान जाने क्षेत्र रासायनिक मल हो। प्रत्येक वर्ष राज्यको 7 देखि 10 अर्ब रुपियाँ रासायनिक मल खरिदमा जान्छ। तर सरकारले ल्याउने रासायनिक मलको गुणस्तर परीक्षण र यसको विविधीकरण हुनै सकेको छैन। बढ्दो रासायनिक मलका कारण देशको 70% माटो अम्लीयपनका कारण रुखो भए पनि सबै तत्त्व भएको मिश्रित मलतर्फ जान हच्किएको छ। विज्ञहरूले भने खरिद गर्नै परे धान, मकै, गहुँ जस्ता बाली विशेषका लागि बनेका मल खरिद गर्न सुझाउँदै आएका छन्। हरेक बालीका लागि आवश्यक हुने 17 तत्त्वमध्ये अहिले वितरण गरिएका मल पर्याप्त नभएको विज्ञ बताउँछन्। हामीले भात मात्रै खाएर दाल नखाने अथवा भनौँ न तरकारी पकाउँदाखेरि नुन नहाल्यो भने जति नै मिठो पकाउँछौँ भने हुँदैन नि, भनेपछि अरू कुराहरू छुटेको छ। त्यसलाई चाहिँ हामीले सँगसँगै किसानलाई सन्तुलित रूपमा मल प्रयोग गर्न सिकाउनुपर्छ। कुन मल, जस्तै धान लगाउने बेलामा धान मल ल्याएर दिइदिए भयो, गहुँ लगाउने बेलामा गहुँ मल ल्याएर दिइदिए भयो, त्यो भयो भने यसले माटो सुधार गर्ने, उत्पादकत्व बढाउने र किसानको नलेज लेभल पनि यसले एकैचोटि बढाउने। माटोको उर्वरा शक्ति ह्रास भइरहेको रिपोर्ट कृषि विभागले मन्त्रालयलाई गरिरहे पनि पुरानो नीति पुनरावलोकन गर्न मन्त्रालय र कृषि सामग्री कम्पनीले चासो देखाएका छैनन्। अहिलेकै कम गुणस्तरको मलमा पर्याप्त कमिसन आउने भएपछि सुधारका विषयले ठाउँ नपाएको यस क्षेत्रका जानकार बताउँछन्। मन्त्रालयका अधिकारी भने नीति पुनरावलोकनको क्रियाकार्य भइरहेको दावी गर्छन्। अब यसरी परीक्षणमा किसानहरूले पनि मन पराउनु भयो, बालीले उत्पादन पनि राम्रो दियो भने त्यति बेला चाहिँ हामी फेरि अब अनुदानको हाम्रो मोडालिटीमा चेन्ज गर्न सक्छौँ। त्यसो हुँदाखेरि भोलि धान, गहुँ, मकैका मलहरूमा पनि अनुदान दिन सक्ने अवस्था रहन्छ, होइन? त्यो त्यसको लागि अहिले हाम्रो परीक्षणका कुराहरू परिपक्व नभइसकेको हुनाले त्यसो गर्न खोजिएको हो। नयाँ व्यवस्थामा जाँदा मल बिक्री बापत कमिसन गुम्ने डरले मल खरिदको जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन र मन्त्रालयकै केही अधिकारी वैज्ञानिक व्यवस्था विरुद्ध रहेका छन्। तसर्थ स्वार्थ समूहको गठजोड तोडी अनुदानलाई उत्पादनमुखी कार्यक्रममा लैजानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजु र मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।